सत्ता गठबन्धनमा पेचिलो बनेको भागभन्दा कार्यदलले टुङ्ग्याउन नसकेपछि शीर्ष नेताहरूको पोल्टामा नै पुगेको छ। कार्यदलले नै मापदण्ड बनाइसकेको भए पनि आकांक्षीहरूलाई मनाउन गठबन्धनलाई निकै समस्या हुने देखिन्छ। विशेष गरेर विगतमा आफ्नो आधार इलाकामा पराजित भएका शीर्ष नेतालाई व्यवस्थापन गर्नु चुनौतीपूर्ण देखिएको छ। निर्वाचनको माहौलका बीच नागरिकता ऐन संशोधन विधेयकले पनि अहिले राजनीति तताएको छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। नागरिकता विधेयकको जुवारी फेरि राष्ट्रपति कहाँ नै पुग्ने भएको छ। प्रतिनिधि सभाले राष्ट्रपतिले सुझावसहित फिर्ता पठाएको विधेयक जस्ताको त्यस्तै फिर्ता गर्ने प्रस्ताव बहुमतले पारित गरेपछि अब राष्ट्रिय सभामा विधेयक पुगेको छ। राष्ट्रिय सभामा 2/3 बहुमत रहेको सत्तारूढ दलले त्यहाँ पनि विधेयक पारित गर्ने निश्चित छ। त्यसपछि प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुग्ने विधेयक प्रमाणित गर्नुपर्ने संवैधानिक बाध्यता राष्ट्रपति समक्ष छ। प्रमाणित नगर्ने हो भने राष्ट्रपतिसँग राजीनामा गर्नुबाहेक अर्को विकल्प छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि फिर्ता पठाएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 फेरि पनि प्रतिनिधि सभाबाट पारित भएको छ। राष्ट्रपतिबाट फिर्ता भएपछि पुनः प्रतिनिधि सभामा पेश भएको प्रस्तावको पक्षमा 135 मत र विपक्षमा 60 मत परेपछि फेरि जस्ताको त्यस्तै बहुमतले सो विधेयक पारित भएको हो। बिहान 11 बजे छलफलका लागि संसदीय प्रक्रियामा प्रवेश गरेको नागरिकता विधेयक एकै दिन बेलुका 7 बजे नै पारित भयो। सभामा तत्काल कायम रहेका सदस्य संख्या 195 रहेको र प्रस्तावको पक्षमा बहुमत रहेकाले सो प्रस्ताव बहुमतले पारित भएको सभामुख अग्नि प्रसाद सापकोटाले घोषणा गरे। मान्य सदस्यहरू आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 195 रहेको छ। मान्य सदस्यहरू सम्माननीय राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 135 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 60 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ। मान्य सदस्यहरू सम्माननीय राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 135 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको आजको बैठकमा उपस्थित मान्य सदस्यहरूको संख्याको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। यसअघि संघीय संसदका दुवै सदनले साउन 15 गते पारित गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सुझावसहित पुनर्विचारका लागि फिर्ता पठाएपछि सत्ता गठबन्धन र मधेस दलले त्यसको विरोध जनाएका थिए। त्यसपछि राष्ट्रपतिबाट फिर्ता भएको नागरिकता विधेयकलाई जस्ताको त्यस्तै पारित गर्ने र राष्ट्रपतिको कार्यालयमा पठाउने सत्ता गठबन्धन सहमत भयो। सोही अनुसार बिहीबारको प्रतिनिधि सभा बैठकमा निर्णयार्थ पेश भएको विधेयक पारित भएको हो। एकै दिनमा छलफल सकेर दोस्रो पटक नागरिकता विधेयक पारित भयो। राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भएको नागरिकता विधेयकको विषयमा छलफल चलिरहँदा 82 जना सांसदले भाग लिएका थिए। सत्ता पक्षका सांसदले यसको बचाउ गरे भने प्रतिपक्ष एमालेका सांसदले गृहमन्त्रीलाई एकमाथि अर्को प्रश्न तिर्साए। पछि सांसदले उठाएको प्रश्नमा गृहमन्त्री बालकृष्ण खाँडले एकमुष्ट जवाब फर्काउँदै सो विधेयक अब रोकेर राख्न सक्ने अवस्था नरहेकोमा पुनः प्रतिनिधि सभाबाट बहुमतले पारित गरेको बताएका छन्। उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नेतृत्वको अघिल्लो सरकारले ल्याएको विधेयक अनुसार नै सो विधेयक आएकाले त्यसको विरोध गर्न नमिल्ने तर्क गरे। गृहमन्त्री खाँडले सरकारले सो विधेयक संविधान अनुकूल नै हुने गरी ल्याएको दाबी गरेका छन्। यसै प्रबन्धले पनि केही असमानता भयो कि भन्ने चाहिँ विचारहरू उठ्यो। त्यो विचारलाई हामीले संवेदनशील रूपमा लिउँ, सम्मान गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। तर त्यसका लागि संविधानमा जे व्यवस्था छ त्यो व्यवस्था अनुसारै चाहिँ विधेयक आउने हो, त्यो व्यवस्था अनुसार नै ऐन बन्ने हो। अहिले पछिल्लो पटक फर्केर आउँदाखेरि पनि
नेपालको संविधान यो विधेयकले चाहिँ नि पालना गरेर त कहीँ पनि छैन, लेखेका छैन। विभिन्न बुँदाहरूमा विभिन्न विचारहरू आएको छ, त्यसको पनि म सम्मान गर्न चाहन्छु। तर तपाईँहरूले संविधान यहाँनिर मिच्नु हो, त्यही कारणले यहाँ करेक्सन गर्नुहोस् त भनेको छैन त्यहाँ पनि। सरकारले राष्ट्रपतिले सुझावसहित पठाएको नागरिकता विधेयकलाई बेवास्ता गर्दै फेरि जस्ताको त्यस्तै पारित गरेको भन्दै प्रतिपक्ष एमाले सहितका दलहरूले चर्को आलोचना गर्न थालेका छन्। राष्ट्रपतिबाट संसदमा फिर्ता पठाएको विधेयक सर्वसम्मत रूपमा बनाउनुको सट्टा सत्ता गठबन्धनले जस्ताको त्यस्तै प्रमाणीकरणका लागि पठाउने निर्णयले राष्ट्रपतिको मानमर्दनमा अपमान गरेको प्रतिपक्ष एमालेका सांसदहरूले आरोप लगाएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले नागरिकता विधेयक जस्तो संवेदनशील विषयमा जनमत विभाजित गर्ने काम नगर्न सत्ता पक्षलाई चेतावनी दिए। तर सत्तारूढ गठबन्धनले नागरिकता विधेयकलाई फेरि जस्ताको त्यस्तै राष्ट्रपतिलाई फिर्ता पठाउने निर्णय गरेर संसद र त्यसको गरिमाको धज्जी उडाएको उनले आरोप लगाएका छन्। ग्यावालीले बहुमतको आधारमा सो विधेयक जबरजस्ती पारित गरेर पठाउने प्रयास गरिए त्यसको परिणाम राम्रो नहुने चेतावनी नै दिएका छन्। सदनको सर्वोच्चताको टुङ्गो गर्नुपर्ने विषयलाई बन्द कोठामा दलका नेताहरूले बसेर यो प्रतिनिधि सभाको संसदको अधिकारलाई सङ्कुचन गर्न मिल्छ कि मिल्दैन र त्यसो गर्दा संसदको गरिमा कायम हुन्छ कि हुँदैन, पहिलो त मेरो गम्भीर प्रश्न यहाँनिर छ सभामुख महोदय। दोस्रो, प्रतिनिधि सभा नियमावलीको धारा 136 को उपदफा 3 ले यसरी फिर्ता सन्देशसहित फिर्ता पठाएको विधेयकमाथि सबै प्रक्रियाहरू अरू विधेयक सरह हुने भनेर भनिएको छ। म आग्रह गर्न चाहन्छु त्यो नियमावलीको दफा 111 र दफा 107 लाई गम्भीरतापूर्वक ध्यानमा राखेर प्रत्येक मान्यजीहरूको संशोधन राख्न पाउने अधिकारलाई सुनिश्चित गरिनुपर्छ र यस यति गम्भीर विषयमा जनताको प्रतिक्रिया लिने कुरालाई समेत यो सदनले अगाडि बढाउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। तर यता सत्तारूढ नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र प्रसाद रिजालले नेपालीलाई नागरिकता विहीन बनाउने अधिकार राष्ट्रपतिलाई समेत नभएको बताएका छन्। उनले जस्तोसुकै सम्मानित पद भए पनि नेपालीलाई नागरिकता विहीन मुलुक विहीन बनाउने अधिकार कसैसँग नभएको बताए। नेता रिजालले संसदको कुनै पनि सदस्यलाई नेपालीलाई नागरिकता विहीन बनाउने अधिकार नभएको पनि स्पष्ट पारे। केपी ओली नेतृत्वको सरकारले अध्यादेश ल्याउँदा राष्ट्रपतिले फिर्ता गर्न नमिल्ने तर्क गर्ने एमालेका सांसदले हाल आएर विधेयक फिर्ता गर्दा भने उपयुक्त छ भनेर भनेको सुन्दा आफू चकित भएको उनको भनाइ छ। लाखौं नेपालीलाई नागरिकता विहीन बनाउने, मुलुक विहीन बनाउने षड्यन्त्र गर्ने हामीलाई अधिकार छैन। यहाँ बसेर अधिकार छैन, कुनै व्यक्तिलाई पनि अधिकार छैन, कुनै पनि सम्मानित पदमा बसेको व्यक्ति होस् त्यो अधिकार छैन। नेकपा माओवादी केन्द्रकी सांसद इन्दु कुमारी शर्माले संविधान सभाबाट संविधान बनेको 7 वर्षसम्म नागरिकतामा राजनीति भएको बताइन्। राजनीतिक दलहरू समेत नागरिकताका विषयमा गम्भीर नहुँदा लाखौं नागरिकहरू नागरिकता विहीन भएको उल्लेख गर्दै उनले राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै सदनले पास गरेर पठाएको नागरिकता विधेयक फिर्ता पठाएर लाखौं नागरिकको अधिकारमाथि कुठाराघात गरेको बताइन्। राष्ट्रपतिले जनताको संवेदनशीलता भन्दा पनि राजनीतिक दल भन्दा माथि उठ्न नसकेको उनले आरोप लगाइन्। नागरिकतामा भोटको राजनीति बन्द गरियोस्, यो राज्यको समस्या हो, यो सबै देशको समस्या हो, यसलाई सबै मिलेर समाधान गर्नुपर्दछ। तर राष्ट्रको अभिभावक सम्मान्य राष्ट्रपतिज्यूले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतले पारित नागरिकता विधेयक 14 दिनसम्म राखेर फेरि फिर्ता पठाउनु भएको छ। त्यही केपी ओली सरकारले संसद विघटन गरी अध्यादेश मार्फत रातारात कसैसँग पनि परामर्श नगरी प्रमाणीकरण गर्ने सम्मान्य राष्ट्रपतिज्यूले लाखौं जनताको संवेदनशीलतालाई लत्याउँदै आफू राजनीतिक पार्टी र दलभन्दा माथि उठ्न नखोजेको बुझिन्छ। आज 7 लाख नागरिक रोइरहेका छन्। सभामुख महोदय, अझ पनि कुनै बहानामा यसलाई रोक्ने प्रयास नहोस्। तपाईहरूलाई यी 7 लाख नागरिकको आँसुले सराप्नेछ। यता राष्ट्रपति भण्डारीले नागरिकता विधेयकका बारेमा फेरि संविधानविद, कानुनविद र सम्बन्धित सरकारवाला पक्षलाई बोलाएर छलफल गरेकी छिन्। छलफलमा संविधानविद, अधिकारकर्मी, वरिष्ठ पत्रकार लगायत सहभागी थिए। छलफलमा सहभागीहरूले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमाथि राष्ट्रपतिले दिएको सन्देशलाई सरकार र संसदले गम्भीर रूपमा नलिएको टिप्पणी गरेका छन्।
राष्ट्रपतिले संविधानको दायरा अनुसार दिएका सुझावहरू मनन नगरे हठात र संसदीय मर्यादा विपरीत सरकार अघि बढेको संविधानविदहरूको भनाइ छ। राष्ट्र प्रमुखले गरेको प्रत्येक संवैधानिक कदममा जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने अन्तर्राष्ट्रिय अभ्यास भए पनि नेपालमा भने दुर्भाग्यपूर्ण अवस्था देखिएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाबाट बहुमतले पारित भएको यो विधेयक अब राष्ट्रिय सभामा पठाइनेछ। यसमा यदि राष्ट्रिय सभाले नागरिकता विधेयक रोक्ने मनासै राखेमा त्यसलाई रोक्न पनि सक्छ अथवा प्रतिनिधि सभामा जस्तै फास्ट ट्र्याकबाट पारित गर्न खोजिए राष्ट्रिय सभाले एकै दिनमा पारित पनि गर्न सक्छ। राष्ट्रिय सभाबाट पनि फास्ट ट्र्याकबाट नै विधेयक पारित गर्ने सत्तारूढ गठबन्धनको तयारी छ। संविधानको धारा 113 को उपधारा 4 मा राष्ट्रपतिले कुनै पनि विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा पेश भएको 15 दिनभित्र राष्ट्रपति कार्यालयले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। तर अब फेरि दुवै सदनले पारित गर्दै प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाएमा राष्ट्रपतिले दोस्रो पटक पठाएको अध्यादेश जारी गर्ने पर्ने संवैधानिक बाध्यता छ। राष्ट्रपतिले विधेयक फिर्ता पठाउने क्रममा दिएको सुझाव पक्कै पनि मनन योग्य छन्। संसदले जुन कुरा स्वीकार पनि गरेको छ। तर पछिल्लो समय त्यस्तै बुँदा सहितका ऐन अध्यादेश मार्फत आउँदा तत्काल प्रमाणित गर्ने तर त्यही ऐन अहिले विधेयकका रूपमा आउँदा प्रमाणित नगर्ने तारतम्य नमिल्दा राष्ट्रपतिले आलोचित हुनु परेको हो। राष्ट्रपतिले पठाएका सुझाव मध्ये विशेष गरी नागरिकतामा महिला र पुरुषको समान अधिकार कायम गरिनुपर्ने बुँदामा विशेष ध्यान दिनुपर्नेछ। संसदले महिलामाथि नागरिकता कानुनमा भएको विभेद स्वीकार समेत गरेको छ। कतिपय सांसदले यस्तो विभेदकारी नीति परिमार्जन गर्न पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतले पारित भएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचार गर्न भन्दै संसदमा नै फिर्ता पठाइन्। लामो समयसम्म भएको छलफलपछि प्रमाणीकरणका लागि पठाइएको यो विधेयक 13 दिनपछि राष्ट्रपतिबाट फिर्ता भएको हो। राष्ट्रपतिले नागरिकता विधेयक फिर्तासँगै 15 बुँदे सन्देश पनि पठाएको थियो, जसमध्ये एक बुँदामा नागरिकता सिद्धान्तहरूमा स्पष्टताको खोजी गरिएको विषयमा लेखिएको थियो, जसमा नागरिकता प्राप्तिका सम्बन्धमा विगतदेखि नै कायम रहेका सवालहरूलाई सम्बोधन गर्नुपर्ने दायित्व कायम रहेको अवस्थामा जबरजस्त बहस पनि समाजमा भित्रिएको कुरा समावेश थियो। राष्ट्रपतिले पठाएको सन्देशको बुँदामा नागरिकता सम्बन्धी व्यवस्थालाई कति उदार वा कठोर बनाउने भन्ने प्रश्न सोध्नुका साथै आमाको नामबाट सन्तानले सम्मानपूर्वक नागरिकता प्राप्त गर्नका लागि पर्खिनु पर्ने विषयमा उत्तर खोजिएको थियो। सन्तानले नागरिकता प्राप्त गर्ने प्रक्रियामा प्रजननसँग सम्बन्धित आमाको मौलिक हक, गोपनीयता, निजी जीवन, आत्मसम्मान र गरिमालाई कसरी रक्षा गर्ने भन्ने प्रश्न विधेयक फिर्ता गर्दा खोजिएको थियो। राष्ट्रपतिले उठाएको विषयमाथि सहमति जनाउँदै भदौ 2 गते नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संसदमा बोलेका थिए। यो विषयमा प्रश्न उठाउनु आवश्यक र सही भए पनि यसमा संविधानको पनि संशोधन रहेको भन्दै उनले आफ्नो विचार व्यक्त गरेका थिए। लैंगिक समानताको दृष्टिबाट प्रशस्त छलफल र सुधारको ठाउँहरू छ भन्ने विषय पनि उठाउनु भएको छ। आमाको खास गरिकन आमाको आत्मसम्मानको विषय महत्त्वपूर्ण कुरा जुन हामीले विधेयक बन्ने बेलामा पनि छलफल गऱ्यौँ, संशोधन पनि राख्यौँ। खास गरिकन सो घोषणा गर्ने सन्दर्भमा आमाको आत्मसम्मानमा चोट नपुगोस् भन्नेतर्फ हामीहरू सबै सचेत रहने कुरालाई गम्भीरताका साथ उठाउनु भएको छ। केही कुराहरूको लागि भने संविधान संशोधन गर्नुपर्ने अवस्था पनि छ। साथै राष्ट्रपतिले वैवाहिक अंगीकृतका विषयमा साझा धारणा निर्माण गर्नुपर्ने भनेकोमा थापाले साझा धारणा निर्माण हुन नसकेको स्वीकारेका छन्। उनले साझा धारणा निर्माण गर्न सकेको भए अघिल्लो पटक पारित हुँदा अथवा 2078 जेठ 2 गते नै हुने बताए। वैवाहिक अंगीकृतका सन्दर्भमा सम्माननीय राष्ट्रपतिले साझा अवधारणा निर्माण गर्नुपर्छ भन्ने कुरा पनि ठिक उठाउनु भएको छ। यो पटक साझा धारणा निर्माण हुन सकेन किनकि 3 खालको विचारहरू थियो। 2078 साल जेठ 2 गते अध्यादेश जारी गर्दाखेरि वैवाहिक अंगीकृतका सन्दर्भमा तत्कालीन प्रधानमन्त्रीजीले चाहनु भएको भए एउटा व्यवस्था राख्न सक्नुहुन्थ्यो जुन अहिले मान्यजीले भनिराख्नु भएको छ। किन राख्नु भएन? साझा धारणा बनेन। साझा धारणा बनोस् भनेर कतिपय मान्यजीहरूले भनेको हिसाबले बाहिर छलफल सुनिरहेको साथीहरूलाई के लाग्छ भने आज यदि यो विधेयक हामीले पारित गरेनौँ भने वैवाहिक अंगीकृतका सन्दर्भमा 7 वर्ष 8 वर्ष 9 वर्ष जे भन्छौँ त्यो व्यवस्था लागू हुन्छ भन्ने लाग्छ। तर सत्य त्यो होइन भने हामी सबैलाई थाहा छ। यो विधेयक पारित गरेनौँ भने पनि वैवाहिक अंगीकृत नागरिकताको सन्दर्भमा त एउटा व्यवस्था छ।
संसदमा बोल्दै थापाले यदि वैवाहिक अंगीकृत अहिले पारित नभएमा नेपाली नागरिकबाटै जन्मेकाहरूले नागरिकता नपाउने उनले बताए। तर वैवाहिक अंगीकृत साझा धारणाबाट पारित हुन नसके पनि केही समय सीमा भित्र भने नागरिकता पाउने संविधानमा नै व्यवस्था रहेको छ। अहिले 2063 सालको कानून अनुसार पनि केही वर्षको समयमा अंगीकृत नागरिकता दिइन्छ। उनले यो कानून 40 वर्ष यता अथवा 2038 मा राजा वीरेन्द्रले नै ल्याएको कानून सारिएको पनि जानकारी दिए। वैवाहिक अंगीकृतका सन्दर्भमा त बितेको 40 वर्षदेखि एउटा व्यवस्था छ जसको आधारमा 4,40,000 विदेशी महिलाहरूले नेपाली पुरुषसँग विवाह गरेर नागरिकता लिएका छन्। आज हामीले यो विधेयक रोक्यौं भने पनि कसले नागरिकता पाउँदैन? नेपाली नागरिकहरू जो नेपालीबाट जन्मिएका हुन् तिनले नागरिकता पाउँदैन। आमाबाट प्राप्त गर्नुपर्ने जो सन्तानहरू तिनले पाउँदैनन्। तर वैवाहिक अंगीकृतका सन्दर्भमा त हामीले रोके पनि पाउँछन्। किन पाउँछन् भने त्यो कानुन त छ। त्यो कानुन कहिलेदेखि छ भन्दा 40 वर्षदेखि छ। त्यो कानुन कहिले बनाएको भन्दा 63 सालमा बनाएको। 63 को कानुन 49बाट सारेको, 49 को कानुन 38बाट सारेको। 40 वर्षदेखि भएको कानुन हामी त्यसका बारेमा पोजिसन दिन सक्छौँ। 3 खालको पोजिसन छ। 7 वर्ष राखौँ अथवा तत्काल दिउँ, वा हामीहरू पनि छौँ कोही वर्ष राखौँ तर राख्दै गर्दा लैंगिक समानता हुनुपर्छ भन्ने। संविधानको धारा 11 उपधारा 5 मा नेपालको नागरिक आमाबाट नेपालमै जन्म भई नेपालमै बसोबास गरेको र बुबाको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ भनिएको छ। यो प्रावधानले पनि पुरुषको पहिचानलाई स्थापित गरेको भन्दै विरोध हुने गरेको छ। संविधानको यस्तो प्रावधानले महिलाका सन्तान र पुरुषका सन्तान छुट्याउन र विभेद गर्न खोजेको देखिन्छ। यसरी संविधान नै हेर्दा पनि नागरिकता दिन सक्ने हक पुरुषलाई मात्र स्पष्ट रूपमा प्रदान गरिएको अधिकार कर्मीहरूले बताउने गरेका छन्। बाबु र आमा भन्ने र नै राख्दियो पहिला पनि हैन, त्यस्तो भयो। अहिले आमाको नाउँबाट पाउने त भयो, तर आमाको नाउँमा पाउँदाखेरि पनि कति अप्ठ्याराहरू छन्, कति कठिनाइहरू छन्। यसमा बाधा अडचनहरू धेरै राख्दियो यिनीहरूले। त्यस्तै संविधानको धारा 11 को उपधारा 7 मा विदेशी नागरिकसँग बिहे गरेकी नेपाली महिलाबाट जन्मिएको व्यक्तिले अंगीकृत नागरिकता प्राप्त गर्न सक्ने भनिएको छ। तर पुरुषले विदेशीसँग बिहे गरेर जन्माएको सन्तानले भने वंशजकै नागरिकता पाउन सक्ने अवस्था छ। देशमा धेरै हिसाबले परिवर्तन भएको भए पनि महिलाको पहिचानको कुरामा सरकारले ध्यान नदिएको आरोप पनि कतिपयले लगाउने गरेका छन्। नागरिकता दिँदा पनि महिला र पुरुषमा हुने विभेद हुन नहुने अधिकार कर्मीहरूले पनि माग गरेका छन्। 40 वर्षदेखि त्यस्तै छ भनेर त्यहीलाई मात्रै त्यो टीका लगाएर बस्न त भएन नि। कति कुरा विधेयकहरू, कति संविधानहरू त कति समय अनुसारको, समयको माग अनुसारको र सामाजिक माग अनुसारको र संस्कृति पनि कति परिवर्तन भएछ। ती माग अनुसारले त चेन्ज हुन त परिहाल्यो। महिला वा पुरुष भएकै कारण योग्य नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्न असमर्थन बनाउनु हुँदैन। नागरिकता विधेयकले महिलालाई स्थान दिन नसक्दा उनीहरूले पाएको अन्य अधिकार पनि संकुचितमा परेको छ। यसरी संविधानबाट प्राप्त हुने अधिकारको उपयोग र कर्तव्यको पालना गर्नबाट कुनै पनि नागरिक वञ्चित हुनु हुँदैन। केही वर्ष अघि विद्युत प्राधिकरणमा कार्यकारी अध्यक्षका रूपमा कुलमान घिसिङको उदय भयो। विभिन्न विद्युत परियोजना सफलताका साथ नेतृत्व गरेका कुलमान घिसिङ नेतृत्वमा आएसँगै अचानक 18 घण्टासम्म पनि हुने गरेको लोड सेडिङ अन्त्य भयो। त्यसपछि 10 वर्षदेखि 20 वर्षसम्म नेपालमा लोड सेडिङ अन्त्य हुँदैन भनी सुनिरहेका जनतालाई सुखद आश्चर्य थियो। कुलमानलाई भारतबाट धेरै विद्युत आयात गरेर लोड सेडिङ हटाएको भन्ने आरोप पनि लाग्यो। सँगै प्रश्न उठ्यो, उनीभन्दा अघिकाले त्यसो गर्न किन सकेनन् त? अहिले विद्युत प्राधिकरण भारतमा बिजुली बेच्ने अवस्थामा पुगेको छ। प्राधिकरणको लक्ष्य छ देशैभर 100% जनताको घरमा बिजुली पुर्याउने। अहिलेकै गतिमा विद्युत उत्पादन हुने हो भने सम्भावना धेरै टाढा छैन। नेपालको विद्युत प्रदायक संस्था विद्युत प्राधिकरण निरन्तर नाफामा गइरहेको छ। 37 वर्षको इतिहासमा विद्युत प्राधिकरण सबैभन्दा बढी 16 अर्ब 16 करोड 50 लाख खुद मुनाफा आर्जन गर्न सफल भएको छ। विगत 4 वर्षमा प्राधिकरणले 3 गुणाले खपत बढाएको छ। विक्रम सम्वत 2042 भदौ 1 गते स्थापना भएको नेपाल विद्युत प्राधिकरणले बुधबार आफ्नो 37औं वार्षिक उत्सव मनाएको छ। यस अवसरमा प्राधिकरणले गत वर्षभरिमा सम्पादन गरेका गतिविधि
लागि प्राप्त उपलब्धि र भावी कार्यदिशा समेटिएको वार्षिक प्रतिवेदन प्रस्तुत गरेको छ। यसको स्थापना तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले सन् 1911 अर्थात् विक्रम सम्वत 1968 मा काठमाडौँ उपत्यकामा निर्मित 50 किलोवाट क्षमताको फर्पिङ लघु जलविद्युत परियोजना सँगै गरेका थिए। यो एसियाकै प्रथम जलविद्युत परियोजनाको रूपमा चिनिएको एसियाकै सबैभन्दा लामो विद्युतीय इतिहास बोकेको संस्था हो। नेपालको केन्द्रबिन्दुको रूपमा चिनिने काठमाडौँ शहरका बासिन्दाहरू विगतमा हुने लोडसेडिङदेखि आजित भएकोमा अहिले त्यो अवस्थाको अन्त्य भएको छ। विगतमा 18 घण्टासम्म लोडसेडिङ हुने गरेको नेपालमा हाल भने विद्युत पुगेको ठाउँमा बाहेकका अन्य ठाउँमा मात्र नेपाली जनताहरूले टुकी मट्टीतेल र पानसमा आफ्नो रातलाई उज्यालो बनाउने प्रयास गरिरहेका छन्। विद्युत खपतमा भएको वृद्धि, विद्युत चुहावट नियन्त्रण प्राधिकरणको विद्युत गृहबाट उत्पादित विद्युत परिणाम भएको वृद्धि, 457 मेगावाट माथिल्लो तामाकोशी जलविद्युतको सञ्चालन, विद्युत आयातमा कमी, निर्यात भएको वृद्धि र अन्य आयाममा भएको वृद्धि तथा खर्च नियन्त्रणका कारणले विद्युत प्राधिकरण मुनाफा आर्जन गर्न सम्भव भएको हो। नेपालका 93% जनताले विद्युतको सुविधा लिइरहेको विद्युत प्राधिकरणले जनाएको छ। घिसिङले वैकल्पिक ऊर्जा समेत गरेर करिब 96% जनताले विद्युत सुविधा पाएको दावी गरेका छन्। उनले अहिलेसम्म 42 जिल्ला पूर्ण विद्युतीकरण भएको र आगामी 2 वर्षभित्र 100% जनता सामु विद्युत पहुँच पुर्याउने सरकारको लक्ष्य पूरा गर्न प्राधिकरणले सम्पूर्ण साधन स्रोत परिचालन गरेको बताएका छन्। उनले भारतलाई अहिले दैनिक 400 मेगावाट विद्युत निर्यात गरिरहेको बताएका छन् भने विद्युत निर्यात वृद्धि हुँदा प्राधिकरणको आर्थिक अवस्थामा सुधार आउनुको साथै विदेशी मुद्रा सञ्चितमा वृद्धि भई राष्ट्रिय अर्थतन्त्रमा समेत ठूलो टेवा पुगेको घिसिङको भनाइ छ। भारत सरकारबाट हाल 364 मेगावाट विद्युत निर्यात गर्न अनुमति प्राप्त भएकोले 400 केभी धल्केबार मुजफ्फरपुर प्रसारण लाइनबाट इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत दैनिक करिब 400 मेगावाट विद्युत बिक्री गर्न सफल भएकोमा हामी उत्साहित भएका छौँ। विद्युत निर्यात वृद्धि हुँदा प्राधिकरणको आर्थिक अवस्थामा सुधार आउनुको साथै विदेशी मुद्रा सञ्चितमा वृद्धि भई राष्ट्रिय अर्थतन्त्रमा समेत ठूलो टेवा पुग्नेछ। आगामी दिनमा छिमेकी देशहरूमा थप विद्युत निर्यात गर्न सफल हुनेमा प्राधिकरण विश्वस्त छ। घिसिङले प्राधिकरणको आर्थिक सुधार गर्न सरकार समेत लागेको बताएका छन्। उनले वर्तमान सरकार आएसँगै प्राधिकरण विद्युत निर्यात गर्न सफल भएको समेत बताएका छन्। उनले विद्युत प्राधिकरणले चिन्ता मात्रै व्यक्त गरेर बसेको भए नेपाल अझै लोडसेडिङमा र विद्युत प्राधिकरण घाटामा नै गइरहने बताएका छन्। चिन्तासँगै त्यसको समाधान र व्यवस्थापन उचित ढंगबाट हुँदा प्राधिकरणले सफलता हात पार्न सकेको छ। जति जोखिम मोल्छौ त्यति प्राधिकरणलाई फाइदा हुनुका साथै अहिले प्राधिकरण निजी क्षेत्रबाट विद्युत उत्पादन कम्पनी अगाडि आउनुपर्छ भनेर अगाडि बढेको समेत उनले बताए। त्यसको कारण प्राधिकरणको ग्राफ माथि उकालो लाग्दैछ र आगामी दिनमा पनि अझै उकालो लाग्ने उनले दावी गरे। यस विषयमा प्राधिकरणले बढी चिन्तित हुन आवश्यक नरहेको पनि उनको दावी छ। घिसिङले प्राधिकरण अझै नाफामै जाने स्पष्ट पारेका छन्। चिन्ता मात्रै व्यक्त गरेर बसेको भए नेपाल अझै पनि लोडसेडिङमा र विद्युत प्राधिकरण घाटामै भइरहन्थ्यो। त्यो चिन्ता सँगसँगै त्यसको समाधान पनि छ, व्यवस्थापन पनि छ। जति हामी रिस्क लिन्छौँ त्यति नै हामीलाई फाइदा पनि हुन्छ। तपाईँ 1 इन्च पनि रिस्क नलिने हो भने फाइदा मात्रै हेरेर सकिँदैन, हुँदैन। आज विद्युत प्राधिकरणले यति धेरै प्रोजेक्टहरू आउनुपर्छ, प्राइभेट सेक्टरबाट पनि आउनुपर्छ भनेर जुन अगाडि बढेको छ त्यसको कारणले विद्युत प्राधिकरणको ग्राफ माथि उकालो लाग्दैछ र उकालो लागिरहन्छ। यो म तपाईँलाई कमिटमेन्टका साथ भन्छु, आगामी दिनमा विद्युत प्राधिकरणको ग्राफ अझै उकालो हुन्छ र यसमा हामी धेरै चिन्तित हुनुपर्ने आवश्यकता छैन। राज्य लागेको छ। सम्माननीय प्रधानमन्त्री माननीय मन्त्रीज्यूको अहिले यसपालिको जुन आगमनसँगै हामीले विद्युत व्यापार गर्न सफल भएका छौँ। एउटा सानो कुरा, झिलको कुराले पनि ठुलो काम गर्छ। एउटा सानो कुरा भयो भन्दामा त्यसमा धेरै
चिन्ता गरिरहनु पर्छ जस्तो लाग्दैन। यो सुरुवात हो। सुरुवातका दिनमा हामीले केही चाहिँ शुभ सङ्केत देखाएका छौँ। अब आगामी दिन धेरै राम्रो बन्दै जानेछ। प्राधिकरणले सरकारी तथा निजी क्षेत्रसँग सहकार्य गरी उत्पादन मिश्रणमा आधारित ठूलो क्षमताका जलाशययुक्त तथा अर्ध जलाशययुक्त आयोजनाको विकास गर्ने भएको छ, जसमा 635 मेगावाटको दुधकोशी, 1061 मेगावाटको अपर अरुण, 210 मेगावाटको चैनपुर सेती, 79 मेगावाटको तामाकोशी 5 र 60 मेगावाटको मोदी जलविद्युत आयोजनाको निर्माणलाई उच्च प्राथमिकतामा राखी आवश्यक कार्य अगाडि बढाउने भएको छ। 490 मेगावाट क्षमताको अरुण 4 जलविद्युत आयोजना निर्माण गर्न भारतीय कम्पनी सतलज जलविद्युत निगमसँगको संयुक्त कम्पनी स्थापना गर्ने पनि प्राधिकरणको योजना रहेको छ। काठमाडौँ लगायतका प्रमुख शहरहरूमा वृद्धि भइरहेको उच्च विद्युत मागलाई सम्बोधन गर्न प्राधिकरणले आगामी 30 वर्षको माग व्यवस्थापन हुने गरी प्रसारण तथा वितरण पूर्वाधार निर्माण गर्ने योजना कार्यान्वयन गर्दै लैजाने योजना सार्वजनिक गरेको छ। रसिया युक्रेन युद्धका कारण विश्वव्यापी रूपमा देखा परेको अप्रत्याशित ऊर्जा संकट र ऊर्जाको मूल्यमा आएको उतार चढावका बावजुद आफ्ना उपभोक्ताहरूलाई निरन्तर विद्युत सेवा उपलब्ध गराउन प्राधिकरण सफल भएको छ। प्रसारण तथा वितरण प्रणाली विस्तार, विद्युत उत्पादन, आन्तरिक विद्युत खपत र निर्यातमा भएको वृद्धि एवं मुनाफा आर्जनको दृष्टिले गत वर्ष उल्लेखनीय रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका कर्मचारीको तलब खान समेत ऋण लिनु पर्ने अवस्थाको अन्त्य भएको घिसिङले बताएका छन्। प्राधिकरणका कर्मचारीले बोनस लिने निर्णय नहुँदै अख्तियारदेखि 10 ठाउँबाट पत्र आउने स्मरण घिसिङले गरेका छन्। कार्यकारी निर्देशक घिसिङले अहिले प्राधिकरण नाफामा रहेकाले तलब खान ऋण लिनुपर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। उहाँले प्राधिकरणले कर्मचारीको वृद्धि विकास र सेवा सुविधामा 4 वर्षमा ठूलो फड्को मारेको बताएका छन्। घिसिङले पछिल्लो 5 वर्षभित्र करिब 3 गुणा विद्युत खपत बढाएको बताएका छन्। आज त्यो स्थितिबाट अन्त्य भएको छ। त्यो विद्युत प्राधिकरण नाफा नभएको भए त्यो सम्भव छ। विद्युत प्राधिकरणले कमाइरहेको भएन यो सम्भव भएको। अब तपाईँले माग धेरै राख्दै हुनुहुन्छ, बिस्तारै मागहरू सम्बोधन गर्दै गइरहेका छन्। प्राधिकरणले हिजोको अवस्था, 4 वर्ष अगाडिको अवस्था र आजको अवस्थामा धेरै ठुलो फड्को मारेको छ कर्मचारीको वृद्धि विकास र सेवा सुविधामा। यो तपाईँले देखिराख्नु भएको छ। हरेक पटक हामीले त्यो वृद्धि विकासमा चाहिँ काम गरिरहेका छौँ। विद्युत प्राधिकरणको इतिहास। फर्पिङमा विक्रम सम्वत 1968बाट सुरु भएको विद्युत गृहको निर्माण र विद्युत उत्पादन भइरहेकै छ। उत्पादित बिजुलीलाई चन्द्र शमशेरको पालोमा उत्पादन गरिएकोले श्री चन्द्रज्योति प्रकाश पनि भन्ने गरिन्थ्यो। फर्पिङमा विद्युत गृह निर्माण पछि त्यस्तै गरी सन् 1934 मा सुन्दरी जलमा स्थापित 600 किलोवाट क्षमताको ऐतिहासिक जलविद्युत परियोजना पनि निर्माण भएको थियो। विक्रम सम्वत 2019 साल भाद्र 1 गते बिजुली अड्डाको नाम फेरेर नेपाल विद्युत कर्पोरेसन गरियो र त्यस बखत यसको उद्देश्यमा केही परिवर्तन गरियो। अड्डालाई कर्पोरेसन बनाउन नेपाल विद्युत कर्पोरेसन ऐन 2019 लागू गरिएको थियो। यस संस्थालाई आत्मनिर्भर बनाउन र विद्युत उत्पादनमा निजी क्षेत्रको पनि लगानी प्रवर्धन गर्ने उद्देश्यले नेपाल विद्युत प्राधिकरण ऐन 2041 अन्तर्गत 2042 साल भदौ 1 गते सन् 1985 अगस्त 16 बाट नेपाल विद्युत कर्पोरेसनलाई नेपाल विद्युत प्राधिकरण बनाइएको हो। यसरी विद्युत प्राधिकरणले मारेको फड्को निकै सराहनीय रहेको कतिपय नागरिकको भनाइ छ। यसरी प्राधिकरणले गरेको उल्लेखनीय प्रगतिको अनुसरण अन्य संस्थाहरूले पनि गर्न जरुरी छ र जनतालाई सहज रूपमा सेवा प्रदान गर्न आवश्यक छ, जसले मुलुकलाई समृद्धिको बाटोमा लम्काउने देखिन्छ। विद्युतको उत्पादन बढेसँगै पेट्रोलियम पदार्थको खपत कम गर्ने लक्ष्य सरकारको छ। लक्ष्य अनुरूप नै विद्युतीय सवारी साधन प्राथमिकतामा राखेर नीति पनि बनाइदैछ। तर तत्काल सबै सवारी साधन विस्थापित गर्न नसकिँदा पेट्रोलको मूल्य वृद्धिले आम जनतामा पार्ने असर यथावत नै छ। विश्व बजारमा लगातार पेट्रोलियमको मूल्य घट्दा पनि नेपाल आयल निगमले मूल्य समायोजन गर्न नसक्दा आम जनतामा भने आक्रोश बढ्न थालेको देखिन्छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।